डे अनुसारको ग्रहको इफेक्ट तपाईँलाई बताउन गइरहेको छु. जस्तै कि सन्डेदेखि स्याटरडेसम्म हाम्रो बार हुन्छ, राइट. अब सन्डेदेखि स्याटरडेसम्म हाम्रो बार हुँदाखेरि सन्डे भनेको डे अफ सन, मन्डे डे अफ मुन, ट्युजडे डे अफ मार्स, वेनसडे डे अफ मर्करी, थ्युजडे डे अफ जुपिटर, फ्राइडे डे अफ भेनस, एन्ड स्याटरडे इज कल डे अफ स्याटर्न. त्यसैले यो शनिबार शनि ग्रहको बार, बुधबार बुध ग्रहको बार, मङ्गलबार मङ्गल ग्रहको बार, शुक्रबार शुक्र ग्रहको बार, आइतबार रविबार रवि ग्रहको बार, यानि कि सूर्यको बार, यसरी बारको नाम चाहिँ ग्रहको नामबाट राखिएको छ. किन बारको नाम ग्रहको नामबाट राखिएको होला? कुनै खालको कहिलेकाहीँ माइन्ड त्यतातिर गयो कि गएन तपाईँहरूको? ग्रहको नाम अनुसार बारको नाम किन राखिएको होला? यो एउटा फर्स्टमा मैले एस्ट्रोलोजी पढ्दाखेरि मैले सोधेको रेज गरेको क्वेसन्सहरू थियो र यसको आन्सर्सहरू हामीले पछि रिसर्च गरेर अथवा कुनै हामीलाई हामीभन्दा बुजुर्गहरूले सिकाएर केही कुराहरू प्राप्त गरेका छौँ, जुन कुराहरू म तपाईँलाई सेयर गर्ने क्रममा छु. जस्तै कि सन्डे कल डे अफ सन, सन्डे डे अफ सन किन भनिन्छ भन्दा सूर्यको किरण पृथ्वीमा अलिकति धेरै आउने बार भनेको आइतबार. आइतबार सूर्यको प्रभाव पृथ्वीमा धेरै हुन्छ, त्यसैले यो बारलाई आइतबार. सोमबार चन्द्रमाको प्रभाव पृथ्वीमा थोरै धेरै भएको बार, त्यसैले सोमबार. मङ्गलबार मङ्गल ग्रहको प्रभाव पृथ्वीमा धेरै भएको बार, मङ्गलबार. बुधबार बुध ग्रहको प्रभाव धेरै, बिहिबार बृहस्पति ग्रहको. शुक्रबार शुक्र ग्रहको प्रभाव. शनिबार शनि ग्रहको प्रभाव धेरै भएको कारणले गर्दाखेरि शनिबार भनिन्छ. यसैले हाम्रो सातवटा बारहरू सातवटा ग्रहको नामबाट राखिएको छ. यसो कहिलेकाहीँ बसेर निहालेर यसलाई सोच्नु भएको थियो कि थिएन, बारको नाम ग्रहको नामबाट राखिएको छ. अब यो एभ्री डे हामीले ग्रहको कलर कम्बिनेसन अनुसार र ग्रहको नेचर अनुसार हामी मुभ गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरा छ. संस्कृतमा एउटा श्लोक छ, राजा रवि श्रेष्ठ बुद्ध कुमार सेनापति चितिसुत सचिवै सिते ज्यो वृत्यस्त तथा तरुणी जसवला ग्रहस्य कुर्वन्ती जन्म समय निजमेव रूपम. भन्नुको अर्थ के हो भन्दा, जुन बारमा र यो श्लोकहरू मैले तपाईँलाई बिचबिचमा भनी पनि रहेको हुन्छु, जुन बारमा र जुन ग्रह नक्षत्रको टाइममा मान्छेको जन्म हुन्छ त्यो इन्फ्लुएन्स अनुसार मान्छेको क्यारेक्टरिस्टिक्स डेभलप हुँदै जान्छ. जस्तै कि आइतबार जन्मिन्छ भने सूर्यको अलिकति केही प्रभाव, सोमबार जन्मिन्छ भने चन्द्रमाको अलिकति केही प्रभाव, मङ्गलबार जन्मिन्छ भने मङ्गलको अलिकति केही प्रभाव, बुधबार जन्मिन्छ भने बुधको अलिकति केही प्रभाव. यो खालको प्रभावहरू मान्छेको नेचरमा मान्छेको एटिट्युडमा मान्छेको बानी बेहोरा र स्वभावमा डेभलप भइरहेको हुन्छ र त्यो अनुसारको मान्छेको क्यारेक्टरिस्टिक्सहरू बिल्डअप हुँदै जान्छ. मान्छेको जन्मेको बारको आधारले नक्षत्रको आधारले जन्मेको टाइमको प्लानेट कस्तो खालको स्टेबल प्लानेट थियो, कुन प्लानेट उच्च थियो, कुन प्लानेट निच थियो, त्यो प्लानेटको स्थितिबाट मान्छेको यी सम्पूर्ण चिजहरू एज अ होल डेभलपमेन्ट हुँदै जान्छ. र अब म तपाईँलाई एकदमै हामीले घरमै युज गर्न सक्ने खालको सिम्पल वेजहरू बताउँछु. सन्डे इज कल डे अफ सन, होइन त. अब गुरु जस्तै कि हाम्रो सूर्य त्यो दिन प्रमुख हुन्छ आइतबारको दिन. आइतबारको दिनमा हामीले कुनै पनि ड्रेस चेन्ज गरेर हिँड्नु पऱ्यो भने सबै व्यक्तिहरूको लागि ओभरअली जति पनि व्यक्तिहरू हुनुहुन्छ, आइतबारको दिन हामीले कुनै पनि ड्रेसहरू युज गरेर हिँड्नु पऱ्यो भने आइतबारको दिन हामीले युज गर्नुपर्ने ड्रेस भनेको सूर्यको ड्रेस हो. र सूर्यको ड्रेस भनेको सूर्यको कलर अनुसार हामी जान सक्छौँ. जस्तै कि सूर्यको कलर भनेको कस्तो छ भन्दाखेरि रातो कलर, रातो कलरको रातो कलरको ड्रेस हामीले सन्डेको दिनमा युज गर्यो भने राम्रो. र सूर्यको लागि अरू पनि कलरहरू छ, जस्तै कि रातो कलरलाई युज गर्न सकिन्छ. सिमिलरली हामीले चाहिँ अर्को कलरलाई पनि युज गर्न सक्छौँ, जस्तै कि अरेन्ज कलरलाई पनि युज गर्न सक्छौँ हामीले. र मन्डेको बारेमा कुरा गरौँ, मन्डेको बारेमा कुराकानी गर्ने हो भने चाहिँ मन्डे व्हाइट कलर हो चन्द्रमाको लागि, र सेतो कलरलाई हामीले धेरै युज गर्न सक्छौँ यदि हामी मन्डेको दिनमा युज गर्छौँ भने. जस्तै कि मन्डे घरबाट बाहिर निस्किँदाखेरि अरू केही काम गर्दाखेरि व्हाइट कलरलाई हामीले धेरै युज गऱ्यौँ भने यसले हामीलाई राम्रो गर्दै जान्छ. त्यसै गरी अब हामी ट्युजडे आउँ, ट्युजडे भनेको मङ्गल ग्रहको बार, र मङ्गल ग्रहको बारमा हामीले अरेन्ज कलरलाई धेरै युज गर्न सक्छौँ. मङ्गलबारको दिन चाहिँ अरेन्ज कलरको कुनै पनि चिजहरू छ भने अरेन्ज कलरलाई धेरै युज गरौँ. बुधबार भनेको बुध ग्रहको बार, बुध बारको दिनमा चाहिँ स्पेसली बुधको इफेक्ट बढी हुन्छ, जसले गर्दाखेरि हामीले युज गर्न सक्छौँ ग्रिन कलरलाई. ग्रिन कलरको ड्रेसअप, ग्रिन कलरको गेटअप लगाएर तपाईँ बुधबारको दिन घरबाट बाहिर निस्किनु भयो भने यो तपाईँको लागि एकदमै पर्फेक्ट हुन्छ. बिहिबार भनेको बृहस्पति ग्रहको बार, र बिहिबार हामीले युज गर्ने कलर भनेको चाहिँ स्पेसली बिहिबारको कलर हाम्रो भनेको चाहिँ हाम्रो कलर हो येल्लो कलर, पहेँलो कलर, किनकि गुरुको कलर हो, पहेँलो कलरको बारेमा हुन्छ. त्यसै गरी शुक्रबार सेतो कलर, शनिबार निलो कलर.